उपमहासचिव यता आउनु। एकपल्ट मैले सबै सहभागीज्यूहरूबाट तालीको मैले अपेक्षा गरेँ। एक जोरदार ताली। कन्फेडरेसन अफ स्पोर्ट्स कमरेड पुरुषोत्तम पौडेल, संस्थापक अध्यक्ष, नेपाल खेलकुद महासंघ। अलिक जोरदार ताली अध्यक्षको पालोमा झन् अलिक जोरदार दाजुहरू। जहाँबाट पैसा आउँछ माफियाकरण र अवैध स्रोत भन्दा बाहेक जनताले, कर्पोरेट हाउसहरूले र राज्यका 3टा तह छन्। 3टै तहमा एउटा ग्राउन्ड त एउटा बन्दैन, एउटा स्कुलमा त एउटा ग्राउन्ड छैन भनेपछि नेकपा एमाले चाहिँ के हो भन्दा अब सारमा बताउँछु। नेकपा एमाले प्रश्न गर्ने ठाउँमा छैन। नेकपा एमाले यसको भिजन छ, यसको मिसन छ, यसको प्लानिङ छ र यो एक्सनमा जान्छ। जवाफ सहित नेकपा एमाले खेलकुद क्षेत्रमा आउनेछ, परिणाम सहित आउनेछ र त्यसका निम्ति तपाईँ हामी सबैको साथ, सहयोग, ऊर्जा, गतिशीलता र आत्मविश्वासका साथ। बाँकी सबै अरू सङ्गठनहरू के का निम्ति आएको भने कोही विदेश घुम्न, कोही कसैलाई विदेश पठाइदिउँला भनेर ठग्ने एउटा खेलकुदको नाममा। नेकपा एमाले खेल, खेलाडी र देशको इज्जत र प्रतिष्ठा बढाउनको निम्ति गतिशील भएर आउँछ र त्यस निम्ति नीतिहरूमा जहाँ अभाव छ, कानुनमा जहाँ अभाव छ, बेलैदेखि तयारी गरौँ। आगो लागेपछि कुवा खन्नुको काम छैन। अहिले हामी प्रतिपक्षमा छौँ, वत्लिने बेला छ। सरकारमा हुँदा के गर्यौँ, घोषणापत्रमा के लेख्यौँ, सरकारमा हुँदा के गर्यौँ। सरकार अब फेरि निर्माण गर्ने प्रक्रियामा छौँ। अरू कसैको सरकार बन्नेवाला छैन। च्याखेदा उहाँहरूको सरकार बन्दैन, बुझ्यो हुन्छ सबैले। त्यसैले हामी सरकार बनाउने तयारीमा छौँ भने हाम्रो राष्ट्रिय गोलभित्र यो सेक्टरलाई बजेटिङ कसरी आदि इत्यादि एउटा मैले देखेको थिएँ अस्ति भर्खर। कहाँ जापानमा खेल भयो, म्यानेजर चाहिँ खेलको ख पनि नजाने मान्छे गएर के काम भने खेलाडीले न्युट्रिसन पाउँदैन, मालन्युट्रिसनको पीडित बनेर हिँडेको छ। अब मान्छे चाहिँ यसरी गएको छ। त्यस हिसाबबाट हामी मुक्त हुनुपर्छ र बढी एकताबद्ध हुनुपर्छ। म अनुरोध गर्न चाहन्छु यही फोरम मार्फत तपाईहरुलाई पनि अरू सबै त्यो माओवादी साओवादी केमा लाग्या त्यो भ्रम हो, नलाग्नु। सबै खेलाडीहरू आउनुस्, कांग्रेसमा लागे पनि आउनुस्। कांग्रेसले खेल क्षेत्रको विकास गर्दैन। कांग्रेसले ठगी र गुण्डागर्दीको मात्रै निम्ति संस्थागत गर्न चाहन्छ, हेरिहालिया छ त्यो। त्यसैले खेलाडीको सम्मान गर्ने। हेर्नुस् न घटनाक्रम, केपी ओली हुँदा मात्रै 51वटा स्वर्ण जित्यो, बाँकी हुँदा खोइ त। केपी ओली हुँदा मात्रै पोखरामा अलिकति बनेको थियो, यहाँ पनि जसो टालटुट गरेर रमेशजी पनि यहीँ हुनुहुन्छ। हामी दत्तती चित्त छौँ, हामी देशको प्रतिष्ठा बढाउन छौँ। केही मतलबै छैन त सदस्य सचिवदेखि सदस्य सचिवसम्म, खेलकुद मन्त्रीदेखि खेलकुद मन्त्रीसम्म, सांसददेखि फेरि सांसद वा मन्त्रीसम्म लोगो मात्रै हल्लाउनका निम्ति पार्टी हिन्दी पार्टीहरूमा पछि लागेर कुनै पनि क्षेत्रको साथीहरूले विकास गर्नुहुन्न, खेल क्षेत्रकोले झन् विकास गर्दैन। पार्टी र राजनीतिका सन्दर्भमा मेरा नेताहरू नि हुनुहुन्छ, खेलकुदको सन्दर्भमा पनि खेल क्षेत्रकै अगुवाहरू नि यहाँ धेरै हुनुहुन्छ। रमेश सरले बोलिसक्नुभयो र अरू बाँकी नै हुनुहुन्छ। खेलकुदका मन्त्री भइसक्नुभएका, खेल क्षेत्रमै लाग्नुभएका साथीहरू धेरै भएको कारणले मैले धेरै कुरा राख्नु छैन। हामीले 3-4 विषय उठाउन खोजेका छौँ। एउटा कुरा, खेलकुदको नीति हातसम्म छैन। हामीले नीतिलाई व्यवस्थित गरौँ भन्ने हिसाबले भर्खरै खेल नीति सम्मेलन सम्पन्न गर्यौँ। खेल खेलाडी भनेको के त भन्ने डिफाइन या परिभाषै प्रष्ट थिएन आजसम्म। खेलाडी भनेको के, त्यसका बारेमा क्लियर गरौँ भनेर त्यस पछाडि लगानी कसरी भित्र्याउन सकिन्छ, खेल क्षेत्रका आयनहरू के हुन्, यी र यस्तै विषयवस्तुलाई लिएर हामीले नीतिमा प्रष्ट गर्न खोजिरहेका छौँ र खेल र खेलकुदको माध्यमद्वारा नेपालको विकास र समृद्धिको यात्रा तय गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। मान्छेलाई खेलकुदमा आकर्षण पैदा गर्न सकियो भने, मान्छेलाई व्यायाम गराउन सकियो भने मान्छे निरोग हुन्छ र निरोग भयो भने मात्रै मान्छे सुखी हुन्छ र सुखी र निरोग मान्छेले मात्रै समृद्धिको यात्रा तय गर्न सक्छ। यस अर्थमा खेलकुदसँग हाम्रो समृद्धिको, हाम्रो मोटोको, हाम्रो सङ्कल्पको साइनो छ।
पार्टीले समाजवादको कुरा गरिरहेको छ, समाजवादको दिशामा जाने कुरा गरिरहेको छ र समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षा नेकपा एमालेको पनि आकांक्षा हो र चुनावी घोषणापत्र पनि हो त्यो हाम्रो। हामी त्यो कुरा भनिरहेकै छौँ। त्यो समृद्ध नेपाल र सुखी नेपाली बनाउने कुरा गर्दा त मान्छेलाई निरोग बनाउनु पर्यो, अनि मात्रै मान्छे सुखी हुन्छ र समृद्धिसँग निरोगिताको साइनो छ। समृद्धि हुनु भनेको समाजवादको कुरा होला भनेपछि निरोग मान्छेले मात्रै समाजवादको यात्रा त्यहाँसम्म यात्रा तय गर्न सक्छ। स्पोर्ट्समा कुनै न कुनै हिसाबले इन्भल्भ गराउँछौँ, त्यसपछि मान्छेलाई निरोग बनाउन सक्छौँ। यो हाम्रो मोटो हो र हामीले खेलकुद महासङ्घको मोटो पनि यही हो, खेलकुद महासङ्घको चाहना पनि। हामी खेलाडीहरूको हक हितको कुरा उठाइरहेकै छौँ। खेलाडीहरू जीवनभर खेल्छन् तर बिरामी हुँदै गर्दा उपचार पाइरहेका हुँदैनन्। हामी त्यो कुरा सशक्त ढङ्गले उठाइरहेकै छौँ। हामीले खेलाडीको निवृत्ति भवनको कुरा उठाइरहेका छौँ। एउटा खेलाडी 20-25 वर्ष राष्ट्रिय अन्तर्राष्ट्रिय खेल्छ र मेडल ल्याउँछ भने उसलाई निवृत्ति भवनको व्यवस्था गरियोस् भनेर हामीले त्यो कुरा उठाइरहेका छौँ। देशभरि कुनै पनि खेल खेल्दा घाइते भयो भने त्यसको उपचारको जिम्मा सरकारले लिनुपर्छ र हामीले इन्सुरेन्सको कुरा पनि त्यहाँ सँगसँगै उठाएका छौँ। हामी यो कुरा पनि सशक्त ढङ्गले उठाउनेछौँ। खेलाडीको जीविकोपार्जनको कुरा हामीले अघि नै भन्यौँ, त्यो कुरालाई हाम्रो एजेन्डा हो। हामी त्यो कुरा त उठाउँछौँ नि। खेलाडीका तमाम हक र हितका कुराहरू हामीले उठाउँछौँ। त्यो कुरा खेलाडीको सन्दर्भ रह्यो। तर खेल एउटा राष्ट्रिय आयमको रूपमा, नेसनल युनिटीको रूपमा एउटा महत्त्वपूर्ण आयम हो। सिङ्गो देशको आकांक्षा पनि हो, खेलबाट प्रतिबिम्बित हुन्छ। यस अर्थमा भर्खरै हामीले आज भलिबलको टिम नेपाल आयो। हामी सबै खुसीले गदगद छौँ र सिङ्गो भलिबलको टिमलाई नेपाली चेलीहरू जसले चाहिँ त्यो मेडल जितेर ल्याउनु भयो, उहाँहरूलाई खेलकुद महासङ्घको तर्फबाट यो मञ्चबाट म उहाँहरूलाई बधाई भन्छु। उहाँहरूले चाहिँ देशको इज्जत राखेर आउनु। यसको अर्थ त्यहाँ नेपालले जित्यो, त्यहाँ ककलले जिते, 10-12 जना खेलाडीहरूले मात्रै जिते त्यसो होइन, त्यहाँ सिङ्गो देशले जित्यो, त्यहाँ नेपालले जित्यो। यसको अर्थ सिङ्गो देशको प्रतिबिम्ब, सिङ्गो देशको झन्डा खेलाडीहरूले उठाइरहेका हुन्छन्। त्यहाँ खेलाडीले मात्रै खेलिरहेको हुँदैन, त्यहाँ देशले खेलिरहेको हुन्छ। देशको स्वाभिमान, देशको इज्जत, देशको प्रतिष्ठा एउटा खेलाडीसँग जोडिन्छ। त्यस अर्थमा हामी खेलाडी चाहिँ देशको गौरव हो, नेसनल प्राइड पनि हो। खेलाडी खेल क्षेत्र देशको गौरव पनि हो। हामी त्यस अर्थमा जब खेल देशको गौरव हो भने प्रमुख प्रायोरिटीको रूपमा खेल रहनुपर्छ। खेललाई प्रमुख प्रायोरिटीको रूपमा जबसम्म राख्न सकिँदैन त्यति बेलासम्म हामीले खेलको विकास गर्न पनि सक्दैनौँ र मुलुकको विकास भएको छ कि छैन त्यो खेल देशको खेलको कुरालाई लिएर पनि हामी हेर्न सक्छौँ। आज यो बधाई तथा स्वागत कार्यक्रममा कमेटीहरू सामु उभिएर मैले 2 शब्द राख्नुपर्दा, यस्तो परिस्थितिमा पार्टीले युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी प्रदान गर्यो। यस्तो अवस्थामा यस संस्थाको इन्चार्जको रूपमा मैले जिम्मेवारी सम्हालेँ। म खेलकुद क्षेत्रको मान्छे होइन, म खेलकुद क्षेत्रको धेरै विषयहरू मलाई जानकारी पनि छैन। नम्बर 1। नम्बर 2, यस्तो परिस्थितिमा जिम्मेवारी सम्हालेँ। कोभिड-19 को पहिलो प्रभाव र दोस्रो भेरिएन्टको पनि प्रभावको बेलामा मैले यो मन्त्रालय र विभागको जिम्मेवारी सम्हालेँ। यो संस्थाको इन्चार्जको रूपमा जिम्मेवारी सम्हालेर काम गर्ने क्रममा जुन सहकारी रह्यो, सहकारीको क्रममा कमरेडहरूको तर्फबाट सदैव जुन खालको सद्भाव र सहयोग रह्यो, म सदा यहाँको सद्भाव र सहयोग सम्झिरहनेछु, स्मरण गरिरहनेछु। यो खेलकुद क्षेत्रको गहिराई, यसको उचाइ, यसको फ्रागिलोपना, खेल क्षेत्रमा लाग्नुभएको, जसले खेल क्षेत्रमा आफूलाई समर्पित गर्नुभएको छ, विज्ञ साथीहरू बढी जानकार हुनुहुन्छ। अहिलेको खेल क्षेत्रको चुनौती, खेलको जमाना र यसको सम्भावनाको बारेमा
नेपाल खेलकुद महासङ्घको जिम्मेवारी सम्हालिरहनु भएको साथीहरूले गहिरोसँग अध्ययन विश्लेषणका साथ यहाँहरू अगाडि बढ्दै आइराख्नु भएको छ र अगाडि बढ्नु हुनेछ। र नयाँ नेपाल खेलकुद महासङ्घको इन्चार्ज र विभागीय इन्चार्जको रूपमा आदरणीय कमरेडहरू नयाँ जिम्मेवारीका साथ आउनुभएको छ। विश्वमा अहिले जुन नेपालको भौगोलिक र प्राकृतिक र समग्र हिसाबले जुन नेपालको बारेमा विश्लेषण भएको छ, विश्वको सुन्दर देशहरूमध्ये एउटा सुन्दर देशको रूपमा नेपाल जुन रूपमा विश्लेषण भएको छ, पहिचान भएको छ, यो सुन्दर देश नेपाल यो प्राकृतिक हिसाबले मात्र होइन, पर्यटकीय हिसाबले मात्र होइन, हामी राजनीतिक परिवर्तन पछाडिको विकास र समृद्धिको चरणमा पनि हामी रहेको हुनाले यो खेल क्षेत्रले पनि एउटा यस्तो पहिचान बनाउन सफल होस्। नेपाल प्राकृतिक र पर्यटकीयले मात्र होइन, यो खेलकुदको हिसाबले पनि एउटा सुन्दर आकर्षक एउटा हबको रूपमा विकास गर्न सकोस्, जसले गर्दाखेरि विकास र समृद्धिलाई टेवा पुग्न सकोस्। विकास र समृद्धिलाई मात्र टेवा पुग्ने होइन, यसको श्रेय हाम्रो गरिमामय संस्था नेपाल खेलकुद महासङ्घ र हाम्रो भातृ संस्था नेकपा एमाले चुन्न सकोस्। म यही शुभकामना व्यक्त गर्दै र यो गरिमामय कार्यक्रममा आमन्त्रण गर्नुभयो, सम्मान गर्नुभयो, त्यसको लागि फेरि म एकपटक नेपाल खेलकुद महासङ्घका अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव, उपमहासचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण संस्था परिवारलाई हार्दिक आभार एवं धन्यवाद टक्राउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। वास्तवमा खेलकुद क्षेत्रमा चाहिँ पार्टीले जनसङ्गठनको रूपमा काम सुरु गर्दाखेरि म यसो गाउँघरतिर पार्टी काम गरिराखेका मान्छेलाई छानेर ल्याएँ र अहिले हामी नेपाल खेलकुद महासङ्घ भनेपछि नेकोस भनेपछि एउटा परिचित सङ्गठनको रूपमा, स्थापित सङ्गठनकै रूपमा पाउँछौँ। यो करिब 10-12 वर्षको अवधि हो। हामीले एकताका एमालेको कान्छो सङ्गठन भन्ने गर्थ्यौँ, कान्छो जनसङ्गठन भन्ने गर्थ्यौँ यसलाई। म चाहिँ खेलकुद क्षेत्रमा प्रवेश गर्दाखेरिको स्थिति कस्तो थियो भन्दाखेरि सानो अनुभव म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। महासङ्घ बनिसकेपछि त्यतिखेर संविधान निर्माणको प्रक्रिया चलिराखेको थियो। मङ्सिरमा महासङ्घ बन्यो, फागुन चैतमा संविधान निर्माण गरिसक्नुपर्ने त्यतिखेरको म्यान्डेट थियो। अनि खेलकुदलाई पनि संविधानमा कुनै न कुनै रूपमा एडजस्ट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ छलफलमा चाहिँ त्यो विषय आएको थियो र हामीले एउटा कार्यक्रम तय गऱ्यौँ। त्यो महासङ्घको पहिलो कार्यक्रम थियो। राष्ट्रिय खेलकुद परिषदबाट संसद भवनसम्मको मार्च गर्ने भयो। करिब 100 जति मान्छेले खेलकुद महासङ्घको भेष लगाएर मार्च पनि गर्नुभएको थियो र त्यो मार्च सकेर हामीले चाहिँ सभामुख त्यतिखेरको सभाध्यक्ष सुभाष कमरेडलाई ज्ञापन पत्र बुझायौँ र हामीले एउटा संसद भवन अगाडि नै एउटा कार्यक्रम गरेका थियौँ, सम्मान कार्यक्रम गरेको। त्यसमा 2 जना खेलाडीहरू, राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडीहरूलाई हामीले सम्मान गरेका थियौँ, जितबहादुर केसी र वैकुण्ठ मानव। हामीले यस्तै प्रमाणपत्र छापेका थियौँ र 5-5 हजार पुरस्कार राखेका थियौँ। त्यो प्रमाणपत्र ल्याउन्जेल उहाँहरू चाहिँ नि सहज हुनुहुन्थ्यो। जब 5-5 हजार नगद उहाँहरूको हातमा पर्यो, दुवैजनाको आँखाबाट आँसु र उहाँहरूले प्रतिक्रिया दिनुहुन्थ्यो। जितबहादुर केसी तपाईँहरू चिन्नुहुन्छ, नेपालको चाहिँ नि खेलकुद क्षेत्र एथलेटिक्सको चाहिँ सबभन्दा पुराना खेलाडी र नेपालको निम्ति पदक पनि ल्याउनु भएको छ। वैकुण्ठ मानन्द चर्चितै हुनु, उहाँले त दक्षिण एसियालीमा 2-3 चोटि पदक ल्याउनुभयो, सायद एसियाली पनि खेल्नुभयो। जितबहादुरले पनि एसियाली पनि खेल्नुभयो। जापानमा उहाँले चाहिँ म्याराथन दौडेको कथा तपाईँहरूले सुन्नुभएको छ। 5000 पुरस्कार पाउनु चाहिँ उहाँहरूको निम्ति त्यो अभागी, अथवा त्योभन्दा अघिसम्म उहाँहरूको हातमा नगद पुरस्कार पर्यो, नगद पुरस्कारै पर्या थियो। त्यस्ता लिजेन्डको हातमा नगद पुरस्कार पर्या थिएन भनेपछि अरू कसको हातमा पर्या थियो? खेलकुदको दुरावस्था कस्तो थियो भन्ने एउटा नमुना मैले त्यो
प्रस्तुत गर्न खोज्यो। त्यसपछि हामीले मनमोहनजीको नाउँमा एउटा फुटबल प्रतियोगिता बी डिभिजन फुटबल भनेर च्यासलमा गरेका थियौँ। 1 लाख पुरस्कार राखेको। त्यो 1 लाख पुरस्कार राखेर च्यासलमा फुटबल प्रतियोगिता गर्दाखेरि गणेश थापाले छुट्टै मिटिङ गरेर हामीलाई चाहिँ गाली नै तपाईँ बी डिभिजन सी डिभिजनमा 1 लाख पुरस्कार राख्नुहुन्छ भने त फुटबल त खतम हुन्छ। अर्थात् फुटबलको लिग नै त्यतिखेर 1 लाखमा हुन्थ्यो। हामी खेलकुदलाई व्यवसायीकरण गर्ने कुरा गर्छौँ। व्यवसायीकरण कसरी हुन्छ त भन्दाखेरि खेलकुदको क्षेत्रमा लाग्ने मान्छेहरूले उपार्जन गर्ने स्रोतहरू तय हुनु पर्यो। उपार्जन गर्ने तरिका के हो त भन्दा एउटा भनेको राष्ट्रिय सङ्घहरूले राजनीतिक सङ्घहरूले चाहिँ खेलाडीहरूलाई पुरस्कार दिने हो। अर्को राज्यले चाहिँ ओनरसिपको रूपमा केही दिने हो, जुन हामी कुरा गरिराखेका छौँ। वास्तवमा मेरै पालामा पनि ओलम्पियनहरूलाई पैसा दिने भनेर बजेट निकासा गरियो। म गएपछि बन्द हो, फेरि अर्को आउँछ सुरु गर्छ, फेरि बन्द हुन्छ। पहिले एकचोटि चाहिँ हाम्रो सदस्य सचिव हुँदा पनि केही साथीहरूलाई 2-3 महिना दिनुभयो, फेरि बन्द हो। त्यो रेगुलर भएको छैन। अहिले पनि सायद लाग्छ केही साथीहरूलाई छ, केही साथीहरूलाई रेगुलर छ। तर त्यो जुन आशातीत खेलाडीहरूले गरे अनुसारको गर्न सकेका छैनौँ। अर्थात् त्यो अवस्थाबाट आजको अवस्थामा खेलकुद आएको छ। नगद पुरस्कार भन्ने कल्पना पनि गर्न सकिने अवस्थाबाट अहिले तपाईँको चाहिँ नि फुटबलमा त करोड पुगिसक्यो। हामी सिमरामा चाहिँ खेलकुद महासङ्घको म अध्यक्ष भएपछि हामीले त्यहाँ सिमरा गोल्ड कप सुरु गरेँ। 50,000बाट सुरु गरेँ, अहिले त 15 लाख पुगिसक्यो सिमरा गोल्ड। त्यसरी चाहिँ तपाईँको डेभलप भइराखेको छ भनेपछि हामी खेलकुदको एउटा दुरावस्थाबाट अहिले सामान्यतः अलिअलि चर्चा गर्न लायक अवस्थामा आइपुगेका छौँ। अब हामी कहाँसम्म जाने हो भन्ने कुरा टार्गेट चाहिँ राखेर अगाडि बढ्दा उचित हुन्छ भन्ने लाग्छ मलाई। र यसमा नेपाल खेलकुद महासङ्घको भूमिका महत्त्वपूर्ण छ। यसलाई इन्कार गरेर हामी जान सक्दैनौँ। यो कुरा मैले राख्न चाहेँ। दोस्रो, म मन्त्रालयमा प्रवेश गरेँ। खेलकुद मन्त्री पनि मेरो संयोगले त्यही महासङ्घको अध्यक्ष भएको हुनाले हुनुपर्छ। यसलाई खेलकुद मन्त्री नै बनाइदिउँ भनेर संयोगले बनाइदिएँ। खेलकुद मन्त्रालय प्रवेश गर्दाखेरि मैले सोधेँ, त्योभन्दा अगाडि ईश्वर कमरेड खेलकुद मन्त्री प्रधानमन्त्री हुनुभएको थियो। खेलकुद मन्त्रालय लिनुपर्छ भने हामीले निकै जोड गऱ्यौँ, उहाँहरूले लिनु पनि भयो। मन्त्रालयमा पुगेपछि उहाँले मुख बिगार हाम्रो वरिष्ठ उपाध्यक्ष गर्नुहुन्छ, मुख बिगार यही मन्त्रालय लिन तिमीहरू जुलुस गरेर गएको भन्नुभयो है। अनि त्यतिखेर बजेट कति छ भनेर उहाँले सोध्नुभयो। 48 करोड थियो। 48 करोड। त्यतिखेर सिँचाइ मन्त्रालय या खेलकुद मन्त्रालय दुईटा मध्ये एउटा लिन पाउँथ्यौँ हामी। सिँचाइ मन्त्रालय 7 अरबको बजेटवाला थियो। 7 अरबवाला बजेट छोडेर हामी चाहिँ 48 करोडमा झरेछौँ। अब त्यो मन्त्रालयको भवन आदि इत्यादि हेर्दै त्यस्तो खालको थियो। म छिर्दाखेरि 69 करोड थियो। म निस्किँदाखेरि लगभग 2 अरब 83 करोडको बजेट छोडेर म निस्किएँ। 1.5 वर्ष म त्यहाँ बसेँ, 17-18 महिना। अहिले म सोधेको छु, फेरि खेलकुदको बजेट घटेर 1.5 अरबमा आएछ। अस्ति एउटा गेममा मैले सोद्धाखेरि कति हुँदा 1 अरब 51 करोड भने मैले सुने। अथवा 2 अरब भने पनि पहिलेभन्दा घट्यो नि। हाम्रो चाहिँ सामान्यतः बजेटको चाहिँ नेक्सस कस्तो हुन्छ भन्दाखेरि 10% वृद्धि हुन्छ। मन्त्रालयका बजेटहरूमा 10% वृद्धि हुन्छ, घट्दैन। तर खेलकुद मन्त्रालय 2072-73 को बजेटमा चाहिँ 2 अरब 83 करोड भएको ठाउँमा अहिले पनि 2 अरब भए त घट्दैछ कि बढ्दैछ भने यसले खेलकुदप्रतिको नजरियालाई देखाउँछ क्या। खेलकुदप्रतिको राज्यको हेर्ने दृष्टिकोणलाई देखाउँछ। त्यो दृष्टिकोण जबसम्म हामी बदल्न सक्दैनौँ, स्टेटको स्पोर्ट्सप्रतिको दृष्टिकोण जबसम्म बदल्न सक्दैनौँ, हामी जतिसुकै ठुला संगठन बनाए पनि त्यसबाट रिजल्ट चाहिँ आउँदैन। त्यसैले राज्यको दृष्टिकोण बदल्ने अभियान हाम्रो पहिलो हुनुपर्छ भनेर हामीले चाहिँ अघि हाम्रो चाहिँ रमेशजीले भन्नुभयो, खेलकुदलाई राजनीति गर्ने अखाडा होइन, खेलकुदलाई राजनीतिको एजेन्डा बनाउँछ। हामीले केही महिना अगाडि राष्ट्रिय सभागृहमा निकै भव्य एवं शानदार रूपमा प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्री एवं हाम्रो पार्टीका सर्देय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको प्रमुख अतिथ्यतामा त्यो राष्ट्रिय भेला उद्घाटन सहित सम्पन्न गर्ने योजना राखेका थियौँ। केही कारणवश सर्देय अध्यक्ष कमरेड उपस्थित हुन नसके पनि हामीले त्यो कार्यक्रमलाई शानदार रूपमा उद्घाटन गरेर नयाँ नेतृत्व चयन गरेका हौँ। र त्यो नयाँ नेतृत्वले अहिलेसम्म आफ्नो गति बढाइरहेको छ, आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको छ र झन्डै झन्डै पार्टीको एउटा सहयोगी अङ्गको रूपमा भूमिका निर्वाह गर्दै पनि आएको छ। हामी पार्टीले पनि विधान महाधिवेशन सम्पन्न गरेर एउटा नीति निर्माण गरेको छ।
कुनै पनि जनसङ्गठनहरू चल्ने विधि विधान नयाँ ढङ्गले पारित गरेर आएको छ र 10औं महाधिवेशनपछि हामी एउटा नयाँ फड्कोमा पुगेका छौँ, नयाँ खुड्किला टेक्न पुगेका छौँ। अब हाम्रा सबै सङ्गठनहरू अत्यन्त व्यवस्थित हुन्छन्, नेपालका संविधान र कानुन सम्मत रूपमा संरचनागत रूपमा व्यवस्थित हुन्छन्, प्रदेशहरूमा व्यवस्थित हुन्छन्, जिल्लाहरूमा व्यवस्थित हुन्छन् र गाउँ तहसम्म व्यवस्थित हुन्छन्। अबको सङ्गठन हामी त्यसरी विस्तार गर्दैछौँ। त्यसकारणले यसभित्र एउटा कुरालाई विशेष जोड दिन चाहन्छु म, हाम्रो 10औं राष्ट्रिय महाधिवेशनले कुन नारा पारित गरेको थियो ब्यानरमै देख्नुहुन्छ। हामी अहिले पनि दक्षिणपन्थी अवसरवादको विरुद्ध लड्दैछौँ। यो सङ्गठन पनि लड्नुपर्छ। यो दक्षिणपन्थी गठबन्धनको विरुद्ध, प्रतिगामी गठबन्धनको विरुद्ध हामी लड्नुपर्छ। हाम्रो पार्टीमा आइपर्ने त्यस प्रकारका गलत प्रवृत्ति, दक्षिणपन्थी प्रवृत्तिहरूको विरुद्ध पनि हामी लड्नुपर्छ, एकजुट भएर लड्नुपर्छ। सबै अरू सङ्गठनसँग पनि समन्वय गरेर हामी लड्नुपर्छ। एउटा कुरा मैले यो इङ्गित गर्न चाहेँ भने, अर्को हामीले इङ्गित गरेको के थियो भने नारामै सङ्गठनात्मक अराजकतावादसँग पनि हामी लड्नुपर्छ। हामी अझ व्यवस्थित हुन बाँकी छ, किनभने पदाधिकारी हुन पनि हामी चाहेकै छौँ, फेरि केन्द्रमा बसिन्छ कि बसिन्न त्यो पनि चाहेका छौँ। अब सानो बन्छ हेर्नु सङ्गठन हाम्रो, पहिलाको जत्रो 300-400, हामी कति छौँ गरे अहिले? जम्मा 800, यो जम्मा 845 छौँ ल हेर्नुहोस्, केन्द्रीय पदाधिकारी सहितको उमा। अब हामी कतिमा झर्तो घोषणा हामीले नै गरेको हो, त्यतिखेरको बाध्यात्मक परिस्थिति थियो। अब हामीले नपरे पनि सहनुपर्छ भन्नेमा हामी जानुपर्छ। यो कुरा त फेरि अहिलेदेखि मनोबल बनाउनु पर्यो। पार्टीलाई चुस्त बनाउनु छ, यो सङ्गठनलाई है फेरि यसलाई व्यवस्थित बनाउनु छ, अनुशासित बनाउनु छ। कुनै न कुनै जिम्मेवारी हामी रहे पनि, जहाँ भए पनि हाम्रो सङ्गठन व्यवस्थित गर्ने हो। कोही विभागमा रहला, कोही जिल्लामा रहला, कोही प्रदेशमा रहला, कोही यसैमा रहला, विभिन्न जिम्मेवारी सहित सबै साथीहरूलाई व्यवस्थित गर्ने काममा हामी समन्वयात्मक ढङ्गले काम गरेर जानेछौँ। सारमा हाम्रो काम के हुनेछ भने गति बढाउने हुनेछ, मती सबार्नु पर्ने छ। के गति मात्रै बढ्ने, मती सब्रेन भने काम लाग्दैन नि। त्यसकारणले हामी काममा पनि, व्यवहारमा पनि, विचारमा पनि, सङ्गठनमा पनि, अनुशासनमा पनि सबैभन्दा बलियो मोर्चा यो बनोस् भन्ने मेरो कामना हो। सबैभन्दा बलियो मोर्चा नेपालमा धेरै मोर्चा छ, हाम्रो 31वटा विभाग छ, 23-24वटा हाम्रो चाहिँ जनसङ्गठन छ, मोर्चा छ। सबैभन्दा बलियो पार्टीले चाहेको बेला सिपाहीको रूपमा मैदानमा उत्रिने, अनुशासित सङ्गठित, त्यो किसिमले चाहिँ हामी व्यवस्थित ढङ्गले अगाडि बढौँ। मैले यो पनि एउटा शुभकामना दिन चाहेँ। मैले प्रतियोगितालाई भन्दा मित्रतालाई बढी देख्छु। त्यो के हो? के खेलाडीमा त हुनुपर्ने प्रतियोगितै हो, ठोकाकै हो, केमा कम भन्ने हुन्छ। तर मित्रता सबभन्दा ठुलो कुरा हो, 1 नम्बर। दोस्रो प्रतियोगिता हो भन्ने मैले यो नारा पनि स्थापित गर्न चाहेको छु। अन्तर्राष्ट्रिय मित्रता खेलाडीबाट हुन्छ, राष्ट्रियताको जगेर्ना खेलाडीबाट हुन्छ, जनजीविकासँग जोडिएर खेलाडीहरू जान्छन्, उत्पादन र निर्माणसँग जोडिएर खेलाडीहरू जान्छन् भन्ने कुराको उदाहरण अब देखाउनुपर्छ। त्यसले गर्दा हाम्रा प्रशिक्षणहरू बाँकी छ। हामी भौतिक रूपमा प्रशिक्षित हुने कुरा छुट्टै कुरा हो, तर राजनीतिक रूपमा, दार्शनिक रूपमा, सैद्धान्तिक रूपमा, साङ्गठनिक रूपमा आफूलाई सबैभन्दा बलियो बनायो भने त्यो अब्बल हुन्छ, त्यो सबैभन्दा बलियो हुन्छ। त्यसलाई कसैले पनि मक्काउन सक्दैन, कसैले पनि हल्लाउन सक्दैन। त्यसकारणले हाम्रो सङ्गठन त्यो रूपमा विकास हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। धेरै कुरा अहिले राख्दैन, किनभने हामी मञ्चतिरकोले मात्र उपदेश दिइरहेका छौँ। कहिलेकाहीँ तलको पनि सुन्नुपर्छ। हेर्नुहोस् कुरा, आज त्यो अवसर मिलेन। धेरै जसो अब हामीले बानी तलबाट सुन्ने, माथिबाट सार निकाल्ने अनि एक्सनमा जाने। खेलाडी त त्यही त हो नि, हामी त सिपाही नै हो। राष्ट्रियता बचाउन जानै पर्यो। कालापानी आयो नि, हाम्रो अध्यक्षज्यूले कालापानी, लिम्पुवा, यो सबैलाई त्यो चुच्चे नक्सा हामीले स्थापित गर्यौँ, हाम्रो पार्टीले गर्यो। प्रधानमन्त्री भएको बेला त्यो राष्ट्रियताको जगेर्ना गर्ने काम अहिलेको सरकारले सक्दैन, त्यो सक्नेवालै छैन। हेर्नुहोस्, किन
ऊ चाहिँ भारतीय विस्तारवादको अगाडि लम्पसार छ, साम्राज्यवादको अगाडि लम्पसार छ। त्यो राजकीयता जोगाउनेमा पनि हामीले यता थप्नुपर्छ। मलाई धेरै राम्रो खुसी लागेको छ कि विभिन्न खालका अनुभव साथीहरूले राख्नुभयो। ती अनुभवका आधारमा यो सङ्गठनलाई अगाडि बढाउनका निम्ति सङ्गठन पनि एकदम गतिलै छ। इन्चार्ज झन् अब त्यसमा धारिलो हुनुहुन्छ। खेलकुदको बारेमा इन्चार्ज कमरेडले यहाँ भन्नुभएको कुरा सुनेर अन्तिममा मलाई केही थाहा छैन भन्ने कुराले मलाई बहुत अन्तर्विरोधमा फसायो कि यति छोटै बेला यति जानेपछि बाँकी के रह्यो होला भन्ने मैले थाहा। यो खेलकुदको इन्चार्ज बनाएपछि काभ्रेतिर जान छोडेरै खेलकुदकै बारेमा अध्ययन गरेर आउनुभयो कि जस्तो मलाई लाग्यो। किनभने सबै विधामा उहाँका अभिव्यक्तिहरू जे छन् ती माझिएका छन् र अधैर्यताका साथ नलडाउने पनि तर विलम्ब नगर्ने जुन उहाँको उद्घोष छ यसले तपाईँहरूलाई राम्रो गर्ला भन्ने मैले ठानेको छु। त्यसको निम्ति हाम्रो जनवर्गीय सङ्गठन सम्बद्ध संयन्त्रको तर्फबाट त्यसको नेताको हिसाबले पार्टीले अहिले मलाई जुन जिम्मेवारी दिएको छ त्यसबाट मैले पनि उहाँलाई सहयोग गर्ने प्रतिबद्धता पनि म यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँ सबै साथीहरूले मोर्चा मोर्चा भन्नुभयो। अहिले एमालेमा मोर्चा छैन। योभन्दा अगाडि चाहिँ हाम्रो मोर्चा सङ्गठन थियो। जनवर्गीय सङ्गठनहरूलाई हेर्ने इन्चार्ज र अध्यक्षहरूको एउटा संयन्त्रलाई मोर्चा भन्ने गरिएको थियो पहिले। अहिले हामीले त्यसको नाम बदलेका छौँ। जनवर्गीय सङ्गठन सम्बद्ध संयन्त्र भनेर हामीले भनेका छौँ। त्यो संयन्त्रको जिम्मेवारी अहिले पार्टीले मलाई त्यसको संयोजक हाम्रो रचनाजीलाई सहसंयोजकको रूपमा तोकेको छ। एमाले सम्बद्ध 22 वटा जनवर्गीय सङ्गठनहरू छन्। त्यो 22 वटा जनवर्गीय सङ्गठन मध्ये खेलकुद महासङ्घ पनि एउटा हाम्रो स्थापित र विकासवान रूपमा अगाडि बढेको एमालेको निम्ति एउटा राम्रो पिलरको रूपमा यो संस्था रहेको छ। अब पुरुषोत्तम कमरेड हाम्रो राजनैतिक अगुवा नै हुनुहुन्छ, मेरो पनि नेतै हुनुहुन्छ। उहाँले स्थापना गर्दा यो कान्छो थियो तर तपाईँभन्दा पछि धेरै जन्मिएको हुनाले अहिले यो कान्छो सङ्गठनको रूपमा रहन पाएन। अलिक छिपिएको सङ्गठनकै रूपमा यो रहेको हुनाले अब तपाईँहरूले आफ्ना अनुभवहरूलाई पनि त्यही ढङ्गले समृद्ध बनाउनु पर्यो। कान्छो पछुवा भनेपछि अलिक कमै गर्दाखेरि पनि छुट पाइन्छ। अब त्यो नपाइने ठाउँमा हामी पुगेका छौँ। यसले गर्दा म साथीहरूलाई अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने चुनौती तपाईँहरूका साथमा छ। एउटा तपाईँहरूको खेल विधामा 240 वटा जति विधाहरू छन् भनेर भन्दै हुनुहुन्थ्यो। हिजो तपाईँको इन्चार्जले नै हाम्रो एउटा सानो मिटिङमा गर्नुभएको रिपोर्टमा मैले त्यही सुने। भन्दा अगाडि लगो भनेन अब गोल हान्छ कि भन्ने हुन्छ, नभए बिचमा खेलुन्जेली त त्यसको के महत्त्व हुन्छ। तर क्रिकेटमा त प्रत्येक बलमा यसले जित्न भ्याउँछ कि भ्याउँदैन भन्ने हिसाब हुन्छ नि। त्यसमा रस आफ्ना आफ्ना हुन्छन्। मैले भन्न पर्ने क्रिकेट हेर्ने मान्छेका लागि क्रिकेटै राम्रो हो, फुटबल हेर्ने मान्छेका लागि फुटबलै राम्रो छ, स्विमिङ नै आफ्नै महत्त्व छ। हामी जस्तो डन्डी बियो कबड्डी गुच्चा खेलेकाहरूका लागि त्यसको पनि एउटा महत्त्व छँदैछ। अझ साथीहरूले भन्न छुटाउनु भएको हात्ती पल्लो ज्ञान त हाम्रो नेपालमा मात्रै हुन्छ होइन। वर्ल्ड कप गर्नु पर्यो भने यहाँ आउनुपर्ने खालको हुन्छ। त्यस्तो ठाउँमा पनि हामी छौँ। यसले गर्दा खेलमा कुन राम्रो कुन नराम्रो भन्ने होइन, योग्यतापूर्वक त्यसलाई हामीले चाहिँ बुझ्न सक्यौँ, चलाउन सक्यौँ, नेतृत्व गर्न सक्यौँ, जित्न सक्यौँ भनेदेखि त्यसले धेरै महत्त्वको काम हुन्छ। म यसो सम्झिन्छु जमैका कति आर्थिक हिसाबले त्यो पछाडि छ तर 2 जना राम्रा मान्छेहरू चाहिँ कुद्ने खेलाडी छन्। ओलम्पिक भयो भनेदेखि त्यसले 400 800 अरू मिटरको चाहिँ एउटै खेलाडीले 3 वटा 4 वटा स्वर्ण पदक जित्छ। देश नचिन्ने मान्छे पनि त्यो एउटाले स्वर्ण पदक ल्याइदिएको कारणले जमैका भन्ने मुलुक चाहिँ एउटा खेलाडी कुदेको कारणले आज परिचितै छ। देश परिचित गराउने कुरामा उसको न शक्ति छ
न उसको अरू आर्थिक समृद्धि छ। यो खालको एउटा अनि पहिले एकचोटि यो फुटबलमा चाहिँ ओलम्पिक भइरहेको थियो। सेनेगल भन्ने एउटा राष्ट्र भर्खर टुक्रिएर आएको थियो। त्यो सेनेगल स्थापित गर्नका लागि अरू केही चाहिएको होइन। त्यसले मलाई लाग्छ 4 कि 8औं नम्बरभित्र ऊ पर्यो। देश टुक्रेर पहिलो पटक गएको, तर यति राम्रो खेलाडीहरूले खेले कि उसको नामै सेनेगल चिनाउनका लागि नै के हो भन्दा त्यही फुटबलको एउटा ज्ञान नै उसका लागि चाहिँ काफी भयो। पहिली सङ्कटकालमा बनाएको केन्द्रीय कमिटीलाई परिषदमा रूपान्तरण गर्ने, त्यसबाट सेलेक्टेड गरेर 300-400 व्यक्तिहरूको सम्म अहिले आयोजक कमिटी बनाउने वा त्योभन्दा सानो बनाउने र 301 भन्दा महाधिवेशनबाट मान्छे थप्न पाइँदैन भन्दा तपाईँको महाधिवेशनले पनि त केही नयाँ मान्छे ल्यायो भनेर सन्देश दिनका लागि अहिले कमिटी अलिक चुस्त दुरुस्तको मात्रै गराउनु भयो भने राम्रो हुन्छ। एउटा सबैभन्दा सकारात्मक मलाई यहाँ आएर सुनेपछि के लाग्यो भने कमिटी बनाउनु भएको रहेछ, शपथ ग्रहण गराउनु भएको रहेन रहेछ। त्यो चाहिँ एकदमै राम्रो लाग्यो। किनभने शपथ ग्रहण गराएको भए त उसको अधिकार कटौती गर्ने कुरो भने गाह्रो हुन्थ्यो। अब वैधानिक हिसाबले त सङ्कटमा साथीहरू आउनुभयो। हामीले एमाले गऱ्यौँ नि, सङ्कट पर्यो भनेर पुसमा 1500 केन्द्रीय कमिटी बनायो। पछि अदालतले एमाले माओवादी पहिलेकै ठाउँमा गयो, मिल्छौ भने फेरि मिल्ने प्रक्रियाबाट आऊ भनेपछि हामी गएनौँ। त्यसो भएपछि 1500लाई हामीले के भन्यौँ भने ल साथी हो व्यवस्था हुन्छ भन्दै भन्दै ल्याइयो। अब महाधिवेशनमा ती 1500 जम्मै परे त 301 जनामा ती परेन। नपरे पनि एउटा विधिभित्र गइयो भन्ने कुरा हुन्छ। त्यसले गर्दा म यहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ, पार्टीको सह इन्चार्ज भइसक्नु भएको छ, पार्टी केन्द्रीय कमिटीको सदस्य हुनुभयो। अब बिस्तारो उहाँ आउट गोइङ नै हो भन्ने कुराको मनोविज्ञान उहाँले बनाउनु भएको छ नै भन्ने मैले बुझ्छु। किनभने पार्टीको अपाधिले नै के भनेको छ भने पार्टीका नेताहरू जो तल कमिटीमा छन् ती अधिवेशन गरेर सत्ता हस्तान्तरण गराए भनेर भनेको छ। भनेपछि सत्ता हस्तान्तरण गर्न फागुन मसान्तको म्याद तोकेको छ, बुझाउने भनेकै छ। भनेपछि अधिकतम बस्दा पनि फागुन मसान्तसम्म न हो। अब फागुन मसान्त नै गर्ने कि के मिलाउने कुरो मिलाएर गतिलो उत्तराधिकारीलाई अधिवेशन गर्ने नै जिम्मा लगाउँ भन्ने कुरा भयो सल्लाह भने पनि यो जनवर्गीय संयन्त्रको तर्फबाट हाम्रो आपत्ति छैन। त्यसलाई हामी इन्करेज नै गर्छौँ। तपाईँ हामीले पार्टीमा आकर्षण पैदा गर्ने कुरा भनेको चाहिँ सिद्धान्तले होइन, व्यवहारले हो। त्यो तपाईँ हामीलाई हेर्दा, तपाईँ हामीलाई बुझ्दा, हाम्रो पार्टीका जनवर्गीय सङ्गठन खेलाडीहरूलाई हेर्दाखेरि ओहो एमालेमा लाग्नुपर्छ भन्ने कुरा चाहिँ हुनुपर्छ। कहिलेकाहीँ मान्छेहरू विक्षिप्त भएर टिप्पणी गर्छन्। अस्ति एकचोटि मैले प्रचण्डजीको एउटा भनाइ सुनिरहेको थिएँ। केपी ओलीजी पार्टीमा प्रवेश गराउन शिला खोज्दै गाउँमा जानुभएको छ भनेर टेलिभिजनका अगाडि सोफा सेटमा बसेर कार्यकर्ता भेलामा उहाँ हुल्का हुल प्रवेश गरे जस्तो प्रचार गरिरहनु भएको थियो। तपाईँ हामी यसो सम्झ्यौँ, केपी ओली नेपालगञ्जमा जाँदा कति मान्छे प्रवेश गरे, वीरगञ्जमा जाँदा कति मान्छे प्रवेश गरे, झापामा जाँदा कति मान्छे प्रवेश गरे। 5,000 7,000 मान्छे प्रवेश गर्दा शिला खोजेको उदाहरण दिइन्छ। कोठामा भेला गरेर 2 जना मान्छेलाई टिका लगाउनु पाइयो भने त्यो चाहिँ हुल्का हुल हुन्छ भन्ने खालको एमालेको छोडेछन् कि मान्छेले भने जस्तो भ्रम पनि हुन्छ। कतातिर उपेन्द्र यादवलाई राखेर माधव नेपाल र प्रचण्डले समाजवादको यात्रामा पुर्याउँछन्, त्यसो भए त जम्मै मान्छे काङ्ग्रेसतिर लागिहाल्थ्यो नि। किनभने काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद त बिपीकै पालादेखि थियो त थिएन। कमान्डर प्राधिकार मान्ने शेरबहादुर र उपेन्द्र यादवलाई अनि यात्रा भनेर ढाँट्ने हामी समाजवादी यात्रामा छौँ भनेर दुनियाँलाई दूषित बनाउने यो खालका चिन्तनहरू अभिव्यक्तिहरू पनि बाहिर आइरहेको छ। हामीलाई त त्यस्तो केही भन्नु छैन। अघिल्लो चुनावमा जनतामा हामीले जुन घोषणापत्र लिएर गएका थियौँ त्यो घोषणापत्रका आधारमा जे म्यान्डेट प्राप्त गरेका छौँ त्यो म्यान्डेटको आधारमा हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा हामीले 3 वर्ष प्लस सरकार चलाउँदाखेरि विकास र समृद्धिका निम्ति जे कामहरू अगाडि बढाएका छौँ
त्यसको निरन्तरताका लागि फेरि जनमत माग्ने कुरा हामीले अगाडि सारेका छौँ। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताभन्दा ठुलो अरू केही हुँदैन। संविधानले पनि त्यही कुरा मानेको छ। सबै जनताले चाहँदैनन् भने यो संविधान परिवर्तन हुन पनि सक्छ, किनभने संविधानको स्रोत भनेको सार्वभौम सत्ता सम्पन्न भनेको नेपाली जनता मात्रै हो। अब जनतामा जनादेशमा जाने कुरो, प्रतिगमनको यात्रा हुने भनेर जसरी बाहिर दुहाई दिइन्छ, निर्वाचनमा जाने भनेपछि मान्छेहरू लगलग काम्न थालेका छन्। यो खालको कुराबाट पनि वास्तविकता के हो भनेर हामीले जनतालाई बुझाउनु पर्ने खालको पनि एउटा आवश्यकता रहेको छ। त्यसले म साथीहरूलाई यही आग्रह गर्न चाहन्छु